के गर्दैछ हेर, पैसा पनि लुट्दे, पानी खोज्या पानी कसैले लु हेर, बुहारीको पैसा पनि छैन, केही पनि छैन, के भयो? अब बा, यो गाउँमा यो उश्रृङ्खल गर्ने को हो? अब तिनीहरूलाई भेटाएर नि तिनीहरूलाई जरे देखे अनि यो खरेर फाल्नु पर्छ क्या? अब थाहा भइगयो बा, अब एकछिनमा होस आउँछ है, अब हामी पनि जान्छौँ, एकछिन आराम गराउँ तिमीलाई है। ल ल जाउँ केटा, फन्किँदै गर्नु यता है। गाउँतिर जाँदाखेरि उकालो ओह्रालो जाँदा लास्टै थाकिँदो रहेछ, कस्तो गाह्रो भयो। त्यति सौचासन भनिदिएर आएको, के गर्नु, उसलाई पनि त्यस्तै पऱ्यो बिचारी कुदिन। यो थाकेको बेलामा पनि त्यो साउको किन झल्को आइराखेको छ? आइदिएदेखि यसो मनका कुरा भन्न पनि हुन्थ्यो, किन होला है? अस्ति साउले त्यस्तो भनेदेखि मेरो मन एकदम हलचल भइरहेको छ, के भएको होला? यो पुरस्कार रेखा, ओ रेखा। हजुर, म भित्रै छु, आउनु भित्रै आउनु। भित्रै आउने र? आउनु आउनु, ए आउनु न बस्नु। रेखा, तिमी सन्चै त छौ? म त सन्चै छु, तपाईँलाई कस्तो छ? अनि हजुरले के लिनुहुन्छ, तातो चिसो कि अलिकति लिनुहुन्छ? म त सन्चै छु, तिमीले दिन्छौ भने त म 20 पनि पिइदिन्छु। हुन बाहुनको छोराले रक्सी त पिँदैनन्, मैले अहिलेसम्म पिएको मन छैन, तिम्रो हातबाट मायाले दिन्छ भने त म जे पनि पिउन तयार छु। ओहो, मायामा यति डुब्नु भयो है। मैले पारेको तिन पानी अलिकति छ, अलिकति चाख्नुहोस् न त है, ल्याउँछु। धेरै खानु हुँदैन, फेरि धेरै खाएपछि नखाने मान्छेलाई त गाह्रो हुन्छ, अलिकति ल्याउँछु है। हुन्छ, लिएर आऊ न। बस्दै गर्नु है। हिजोसम्म त मैले तिमीलाई रेखा देख्थेँ, आज त अप्सरा देखेँ। होइन, तपाईँलाई त अलि लागे जस्तो छ, बाहुनको छोरो अब घर जान अनि सबैले देख्छन्, बाहुनको इज्जत जान्छ। आज तपाईँ यतै सुत्नुहोस् है। यतै सुत्ने र भन्ने? हो, यही सुत्नु अनि बिस्तारो गरौँ। हुन्छ, म यही सुतिहाल्छु नि। म यही सुत्ने भएपछि तिमी पनि मसँग सुत्न पर्छ नि फेरि। म त अहिले पछि यता काम छ एकछिन, अहिले आउँछु, तपाईँ आराम गर्नु। तिमी मलाई छोडेर जान पाउने? आउँछु त, तिमी सुत्नु पर्छ। आउँछु बाबा, आउँछु, बस्नु न, बस्नुहोस् ल। आऊ आऊ, तिमी ल सुत्नु हेर, लागेन के गर्नु। आऊ गो, तिमी तिमी कहाँ जानलाई कि मलाई छोडेर आऊ? अब तिमी मेरी हो, तिमीलाई पाएँ भने म गाउँ सबैसित लड्न तयार छु, अब मलाई कसैले केही गर्न सक्दैन। ल माछा, ए भ्याकुतिर त बाहन, एउटा माछा पनि छैन, त्यत्रो माछा हालेको मा जम्मै खाएछ यो बाहनलाई चाहिँ यसरी नानी खोजेको खोजेर। ल अर्को चोटि लान्छु ल। कता म यहाँ यता हेर नि यता होइन पिन्न खाने बेलामा छोरी जस्तो मान्छेलाई जिस्काउन लाज लाग्दैन? के को यस्तो हत्तको मान्छेले के को लाज? ए लाज लाग्दैन बा, आँखा चिम्म गर्नुहोस् त, म तपाईँलाई माया गर्छु।
हो र ल म आँखा चिम्मा गर्छु ल मागेर भनेर बजाइस् तल अर्कोचोटि मुन्नु बजाइसक्यो छोड्दिन आज मलाई ठुलो उद्धार गरेको छ तिमीलाई अब एउटा उद्धार गर्नु पर्यो भन्नु न आन्टी के उद्धार हो म हर पल तयार छु हजुरहरूको लागि अब छोरालाई भन्नु पर्यो नि त छोरो कहाँ गयो म त धेरै पीडामा तड्पिरहेको छु बाढी पहिरो चलिरहेको छ र बाटामा कहीँ अभर पऱ्यो कि के भयो कि लाउन बाबु त्यति गरौँ केही चिन्ता नभन्नु आन्टी सागरलाई धेरै बाटो हुनुहुन्छ कुनै व्यवहारमा फस्नु भएको होला अब हप्ता दस दिनसम्म रोकौँ के अरे यदि फेरि पनि कुनै कन्ट्याक्ट भएन भने फेरि हामी सबै गाउँले मिलेर जाउँला नि होइन होइन बाबु त्यति लामो त जानु हुँदैन अलिक चाँडै खोज्नु पर्यो म मेरो छोरो बेगर बाँच्न सक्दिनँ बाबु हे आन्टी केही पिर नगर्नु के उहाँ जस्तो पढे लेखेको बुद्धिजीवी मान्छे उहाँलाई केही हुँदैन तपाईँले धेरै चिन्ता मान्नु भएको छ म दिलदाईलाई भनेर भोलि खोज्ने प्रयास गर्छु अब भोक पनि लाग्यो मलाई हजुरलाई भोक लागिसकेला खाना खाऊ है होइन होइन बाबु म खान मन छैन तिम्रो दाजु पनि गएर खाऊ मलाई धेरै पिर परेको छ म खान मन छैन मलाई तिमी भन्छौ नि कति आगो मनमा तड्केको छ अन्त मलाई नै थाहा छ जाऊ आन्टी पनि दुःख सुखको त जीवनमा आइरहन्छ नि किन पिर मान्नु पर्यो मैले भनिहालेँ नि दिलदाईलाई भनेर हामी भोलि खोज्छौँ भनेको छौँ ल आउनुहोस् जाम आउन नि तिमी पनि आऊ तरकारी के बोकाएको छ अब तरकारी हेरौँ हो दिदी म दुई जीवकी छु तर मलाई समाजले नराम्रो भन्छन् म समाजमा गल्ती भए देखे पनि म गलत छैन यो मेरो आफ्नै श्रीमानको नासो हो बहिनी तिमीमाथि मलाई विश्वास छ सरले जे जस्तो भने पनि म राम्रो सोच्छु तिमीलाई राम्रो मान्छु हो बहिनी भोलि तिमीलाई यही सन्तानले सहारा दिन्छ त्यो त मलाई थाहा छ दिदी तर यो अन्ध समाजलाई बुझाउन धेरै गाह्रो हुन्छ त्यसरी गाह्रो मानेर नि भएन बहिनी आफ्नो धरतीमा नयाँ मान्छे आउँदैछ दुनियाँलाई सबैले टाढा छोड्ने हो नि बहिनी आफ्नो मनलाई स्थिर राखेर अगाडि बढ्ने हो नि बहिनी यो गाउँमा हजुर जस्तै बुझ्ने मान्छे भइदिए हामी जस्ता महिलालाई कति सजिलो हुन्थ्यो दिदी ढिलो चाँडो सबैले बुझ्छन् परेपछि नै बुझ्ने हो बहिनी यति भनिदिनु भयो मलाई धेरै हौसला बढ्यो दिदी अनि हजुर कता जाँदै हुनुहुन्थ्यो घरमा बसेर नि के गर्नु बहिनी मनमा पीडा चिन्ता बोकेर बस्नुभन्दा त यसो गाउँघरतिर के छ कसो छ यसो समाजमा कस्तो छ भनेर बुझ्दै हिँडेको नि ल बहिनी तपाईँ पानी भरेर आउनु पानी अलिक बिस्तारै बोकेर लानु है यस्तो अवस्थामा गाह्रो हुन्छ है नानु कस्तो छ तपाईँलाई अहिले अहिले ठिक भएको छ कति धेरै ज्वरो आएको त के भयो के भयो यस्तो ज्वरो आउँदा नि खबर गर्नु पर्दैन ठिक होला नि भनेर खबर गरेन फेरि तिमीले फोन गर्यो भन्न मन लागेको त थिएन फेरि मनले मानेन
आज त म हजुरलाई छोडेर जाँदै जान्न, म त यहीँ बस्छु आज। के भने कि तिमीले घरमा जाँदाखेरि त तिम्रो बाबाले छोरी कहाँ गई भनेर खोज्ला नि त फेरि। मेरो यो दुनियाँमा कोही छैन। मतलब तिम्रो बाबामा कता हुनुहुन्छ त? मेरो आमा घाँस काट्न जाँदाखेरि भिरबाट लडेर मर्नुभयो अरे, मैले पनि अर्कैको मुखबाट सुनेको। मेरो बाबाले पनि अर्कै लगेर जानुभयो अरे, अर्कै आमा लग्नुभयो अरे। मेरो यो दुनियाँमा तपाईँ बाहेक कोही छैन, तपाईँलाई छोडेर म जान्न, म तपाईँसँगै बस्छु। मेरो आमा बाउ भूकम्पमा गएर बित्नुभयो, म पनि भूकम्पमा परेको थिएँ, तर म कसो कसो गरेर बाँच्न सफल भएँ। तिम्रो र मेरो कहानी एउटै रहेछ। भाग्य भन्ने चिज पनि कस्तो हुँदो रहेछ, कहाँ न कहाँको मान्छे आज यहाँ आएर भेटिँदो रहेछ। म फेरि यही चाहन्छु, तिमी मलाई साथ देऊ, म तिमी साथ दिन्छु। यस्तो बिरामी भएको बेला धेरै नबोल्नु न। के गर्नु त, बोल्न मन लाग्दो रहेछ। साँच्ची अनि के खानुभयो त? के खानु नि, के बनाऊ भने हातको टेकी लागेन, दुई दिनदेखि केही खाएको छैन, त्यही तातो पानी खाइरहेको छु, त्यही हो। हजुर बस्दै गर्नु, म हजुरको लागि चाउलो बनाएर लिएर आउँछु। हुन्छ। उसलाई पाएँ भने त संसारको सबभन्दा भाग्यमानी मान्छे हुने थिए। कति माया गर्छ। सीता म पनि छोरीलाई आज स्कुल पठाउँ भनेको, सन्जोग बस तिमी नै आएछौ, एकछिन बस ल, म छोरीलाई केही कुरा सम्झाउँछु अनि गफ गरौँ ल है। ल छोरी, म पनि स्कुल गएको थिएँ, पहिल्यै भान्जीले नाम लेखाइदिएको रहेछ, तिमी पनि ठुलो मान्छे बन्नलाई धेरै चेष्टा गरेको रहेछौ। ल अब राम्रो पढ, बाउको इज्जत राख, सबैको हाई हाई हो, ल राम्रोसँग स्कुल जाऊ है त। ल बाई बाई। अनि सीता तिमी के कति कामले आयो हो मेरो कामा? ए घुम्दै घुम्दै आएको ल, संजोग बस यस्तै हो। अनि अरू नयाँ नौलो खबरहरू त सबै ठिकै होला नि? ठिकै छ अहिलेसम्म। ए अनि मेरो पनि बुढी अचानक उसको कागी बितेर माइततिर गएछ, अनि यसो छोरीलाई स्कुल पठाइदिउँ के गरौँ भनेर नि यसो तयारी गरेको थिएँ, टुप्लुकै आइपुग्नु भएछ। अनि अरू के लिनु त, तातो चिसो? होइन सबै ठिकै छ, भर्खरै खाएर आएको। ए अनि एकचोटि त्यो बचपनको एउटा याद छ कि छैन, माता मार्दाखेर तपाईँलाई यत्रो भ्याटलुन टाँसेर कालीले घर गएको याद हो नि है? कसो चिउलेर लडेको थिएँ म त्यहाँ, त्यो यादले त अहिले खुट्टै भाँचिन्थ्यो है, हजुरले मलाई नसमाजे त त्यो त नबिर्सिने छेड छ नि। त्यही त, त्यही सम्झेर नि अनि कहिले यहाँ राति दिँदै लाग्दैन नि त, होइन? हो नि, मान्छेको मन हो के गर्नु, यस्तै हो, कहिले खुसी मिल्दो रहेछ, कहिले दुःख मिल्दो रहेछ, मनलाई चाहिँ धेरै सम्हालेर हिँड्नु पर्दो रहेछ, के गर्नु, परिस्थिति त यस्तै हुन्छ हो। तर पनि मनलाई कहिले मार्न दिनु हुँदैन, मनको दियो चाहिँ बालिराख्नु पर्दो रहेछ, अवश्य पनि ठाउँमा पुगिन्छ। ती पुराना यादहरू अहिले जस्तो लाग्छ, मनमा पनि झल्किरहन्छ, अब के गर्नु, समय त यस्तै रहेछ, अगाडि पछाडि। समयले बदले पनि हामी मान्छे बद्लिनु भएन नि है? तपाईँको श्रीमती पनि घर नआए, उतै उतै घर सल्लाह नगरिकन उतै जानुभएछ है? के गर्नु, अब मलाई अलिकति पनि गरिनँ, हुन त उसलाई आपत परेको बेला मलाई सम्झिन होला, के गर्नु, ल म नि भोक लागिरहेछ, छोरीलाई त भात दिएर दिएँ, अलिक कति भयो नि खाएर जाउँ न भित्र जाउँ, ल जाउँ, जे पाएको छ त्यही।
मिजु पर्नु भयो रहेछ नि त कसरी भयो यस्तो यो तिनजना मान्छे आएको थिए तिनजना मान्छे आएर एकजना चाहिँ पछाडि गएर चिया पसा माथ्यो टाउको समातेर एउटाले मुखमा के सुँगाइदिएको थियो चक्कर लागेको जस्तो लागेको थियो भग्लाको ढाले छ भग्लाको ढाले छ बिहोस भएछ पैसाहरू नि छैन केही पनि छैन सबै लगेछ अबलाई यहाँ कहिले बोकेर ल्यायो मिच्यु घरमा आइपुगेको रहेछ म ल अब चोरले लगो पैसा जाओ कमाइ छ छोडिदिनु चिन्ता नलिनुहोस् तपाईँले त्यस्ता चिन्ता लिएर के गर्ने नि कमाइ छ पैसा जे भयो आफ्नो ज्यान बचो ठुलो कुरो त्यही छ ल अब म जान्छु खानु खाजा बनाउनु ल है अब भौला आला तपाईँलाई सन्चो पनि रहेछ तपाईँलाई अब म जान्छु खाजा बनाउनु जो भएको बाँडेर खाउला है मिच्यु अब दुःखको मित्रै सुखको ससुराली भन्छन् जस्तो भयो नि मिठो मसिनो खाइयो अब बस्दा नि हुन्थ्यो बस्नु त हुन्थ्यो के गर्ने आमा बिरामी हुन्छ हस्पिटलमा उता जानुपर्छ राति कुर्न त्यही भएर ए कुरो त गम्भीर रहेछ यस्तो अवस्थामा त हस्पिटल जानै पर्छ नि आमा भनेको देउता हुन् ल राम्रोसँग जानु अब यस्तै हो मनलाई स्थिरता राख्नु मेरो दुःख भनेको देखिहाल्नु यो दुःख चाहिँ कसैलाई नसुनाउनु है त आफ्नो मान्छेको दुःख पनि कसैलाई सुनाउँछु होला त कुरा पनि कतिखेर छोरी पनि आउने हो स्कुलबाट भित्र खानाको साथ तयारी गर्नु पर्यो सुन केटाहरू आज त बुढोले टन्न पैसा लिएर आउँला रमाइलो गरौँला टिङटिङै हान्नुहोला भनेको तर त बुढोले थोरै पैसा मात्रै लिएर आएछ तर टेन्सन नगर केटाहरू टिङटिङ नआए नि भोलि सिजन चाहिँ आउँछ यस्तो सिमसिमे पानीमा एउटा च्वाक सुन्दरी भइदिएको भए कति रमाइलो हुन्छ होला यसो यसो त रमाइलो पनि हुन्थ्यो त्यो माथि अझ तो पानेर बस्नु पा भए कति रमाइलो हुन्थ्यो केटाहरू होइन हो नि यार केटाहरू हाम्रो कुरा भगवान्ले सुन्ने जस्तो छ र त कता भन्छु यो यो कति सागरे सागरे मात्रै भनिदिन्छ आज यसलाई कसरी ठिक पार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ गुड केटाहरू कति त्यो सागरे मात्रै भन्दै हिँड्छु कहिले काहीँ त यो पातेलाई नि हेर्दै गर्न होइन केटाहरू ओए तिमीहरूले मेरो बाटो किन छेकेको खुरुक्क मेरो बाटो छोडिदेऊ म को हो चिनेको छ तिमीहरूले भोलि यसको परिणाम नराम्रो बोक्नुपर्छ याद गर फेरि म पनि कालो अरिङ्गाल नै हो बुझ्यौ हामीले खोजेको पनि कालो अरिङ्गालै हो होइन केटाहरू What's up?
भाग्य पानी।